दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी राष्ट्रिय राजनीतिका केही प्रमुख मुद्दाहरू र नेपालको अबको समृद्धिको बाटो के हुनसक्छ त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुषाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ, स्वागत छ। धन्यवाद। केही दिनदेखि तपाईँको पार्टी लगातार गृह कार्यमा छ, आन्तरिक छलफल चलिरहेको छ, के एजेन्डामा तपाईँहरू छलफल गरिदिनु भएको छ? अहिले हाम्रो पार्टीको पोलिट ब्युरोको बैठक बसेको छ, त्यसमा हाम्रो पार्टी एकता पछिको प्रक्रिया तल प्रदेश हुँदै जिल्ला तलतिर गइराखेको छ, त्यो एकीकरणको प्रभाव अनि त्यो कहाँ पुगेको छ, मतलब त्यसको प्रक्रिया, त्यो बारेको रिपोर्टिङ एउटा विषय हामीले गर्यौँ। अनि दोस्रो चाहिँ हामी यो केन्द्रीय सङ्गठनात्मक संरचनाहरू, केन्द्रीय समिति, पोलिट ब्युरो, सचिवालय, केन्द्रीय कार्यालय जस्ता संरचनाहरू, त्यसका केही हाम्रा रिक्त स्थानहरू छन्, त्यो बारे पनि हामी छलफल गर्छौँ। र मुख्य त हामी अब महाधिवेशन हाम्रो केन्द्रमा छ, अनि महाधिवेशनका निम्ति सदस्यता नवीकरणदेखि स्थानीय स्तरबाट सम्मेलन गर्दै अनि राष्ट्रिय महाधिवेशन हामी माघभित्र भनिसकेका छौँ, त्यसको ठोस निर्णय चाहिँ यही बैठकमा हुन्छ, त्यतातिर छलफलमा छौँ। सँगसँगै अबको सङ्गठनको संरचना अनि त्यसलाई चाहिँ बढीभन्दा बढी समावेशी समानुपातिक बनाउने र त्यसको निर्वाचन प्रणाली कस्तो भनेर पार्टीले बनाएको कार्यदलको रिपोर्ट प्रस्तुत भएको छ, हामी त्यसमाथि छलफल गरेर पारित गर्छौँ र त्यसका आधारमा हामी तल गाउँ नगरका सम्मेलन हुँदै जिल्ला प्रदेश र राष्ट्रिय महाधिवेशनसम्म पुग्दा हामी एउटा स्तरको कमिटी फर्मेसन गर्छौँ। अहिले आयोजक समिति अलि ठुलो बनेका सन्दर्भमा बाहिर कुरा पनि उठेका छन्, तर हामी महाधिवेशनमा जाँदाखेरि चाहिँ हामी कार्यदलले 151 भनेर प्रस्तुत गरेको, अस्ति कार्यालयको बैठक बसेर चाहिँ 199 चाहिँ बनाउनु पर्छ कि भनेर एउटा प्रस्ताव गरिएको छ, अनि त्यो बारे पनि आज छलफल भएर निर्णय हुन्छ, आजै निर्णय हुन्छ यस विषयहरूमा। हजुर। र सँगसँगै अहिलेको राष्ट्रिय राजनीतिक परिस्थिति, त्यसमा सरकार पनि एउटा अङ्ग हुन्छ छलफलको, यही विषयमा केन्द्रित गरेर हामी छलफल। तपाईँले भनेका दुईवटा विषयमा, एउटा चाहिँ पहिलो अब पार्टीको आन्तरिक सोलिडीकरणको कुरा, आफ्नो योजनाको कुरा भयो, तर आम मानिसको चासो चाहिँ तपाईँले भनेको दोस्रो बुदामा छ, र केही समयदेखि हामी सुन्दै पनि आएका छौँ कि अब सहमति सरकार गठनको निम्ति तपाईँहरू त्यो गृह कार्यमा लाग्नु भएको छ, त्यसको चाहिँ तयारी कहाँ पुगेको छ? हामीले अस्ति कार्यालयको बैठक बसेर अध्यक्ष कर्मीलाई त्यो जिम्मा दिएका छौँ, त्यसको रिपोर्टिङ सम्भवतः उहाँले आज राख्नुहुन्छ, हामीले हिजो एजेन्डा मात्रै प्रस्तुत गरेका छौँ। हामीले एउटो एमालेसित माओवादीको भएको सम्झौताको कार्यान्वयन र समझदारीको कार्यान्वयन, त्यसमा बजेटपछि माओवादीको नेतृत्वको सरकारको कुरा हाम्रो पहिले टुङ्गेको विषय हो, तर हाम्रो पार्टी कहाँ पुगेको छ भने माओवादीको समर्थनमा एमाले, एमालेको समर्थनमा माओवादीमा सरकारमा हुने कुराले मात्रै चाहिँ राष्ट्रका जुन अजङ्गका समस्या छन् ती समस्याहरू चाहिँ सम्बोधन गर्न सकिन्न, त्यसैले अलि वृहत प्रकारको राष्ट्रिय राजनीतिक सहमति कायम गर्ने र सहमतिको राष्ट्रिय सरकार बनाउनुपर्छ भन्नेमा हाम्रो पार्टी पुगेको, र त्यही अन्तर्गत चाहिँ अहिले सम्बद्ध पक्षहरू एमालेसित पनि वार्ता सम्वाद भइरहेछ, र सम्भवतः प्रमुख प्रतिपक्षी सबभन्दा ठुलो दल उसित पनि छलफल भएको छ, एउटा पक्ष अझै सडकमै छ, त्यसलाई पनि कुनै न कुनैले मागहरूको सम्बोधन गर्ने र एउटा राजनीतिको यही मूलधारमा ल्याउने यो प्रयाससित पनि कहीँ साइडबाट छलफल भएको छ भन्ने लाग्छ मलाई। तपाईँले वृहत एकताको कुरा गर्नुभयो, यो तपाईँहरूको भन्दै आएको तपाईँहरूले यो राष्ट्रिय सहमतिको संरचना चाहिँ के हो त? होइन, संरचना त के हो, त्यो सरकारमा व्यक्त हुने कुरा, त्यसमा को को सहभागी भयो भने त्यो राष्ट्रिय सहमतिको सरकार भयो? सामान्यत अब हामीले सहमति भनेर 100% कहिले पनि भएन, हामी खास गरेर 63-64 यताबाट त्यो पटक पटक कहिले बहुमतको कहिले सहमतिको भन्दै आएछौँ, त्यसमा खास गरेर मेजर पार्टीहरूको सहभागिताको कुरा, हामी 12 बुधेबाट यहाँसम्म आउँदा जसरी आइराखेको छ, तपाईँहरू प्रमुख तीन दल काङ्ग्रेस, एमाले र तपाईँहरू नेकपा माओवादी केन्द्र सहित केही क्षेत्रीय पार्टीहरू पनि सहभागी भयो भने त्यसलाई चाहिँ राष्ट्रिय सहमतिको सरकार भन्ने नै भयो। हजुर। तर तपाईँहरूलाई एउटा
नैतिक सङ्कटको प्रश्न बाहिर उब्जेको छ, एउटा सरकारमा बसेर अर्को सरकारको गृह कार्य गर्नु यो कतिको नैतिक काम हो? किन त्यो त हाम्रो त सहमतिमा भएको कुरा हुन्छ, तपाईँले बुझ्नु हेर्नुभयो होला, झन्नै माओवादी बैशाखमै सरकारबाट अलग हुने हुने स्थितिमा होइन, तर पछि के भयो भन्दाखेरि नौबेदेली हितसहितका भद्र सहमति भनेको बजेटपछि माओवादीले सरकारको नेतृत्व लिने भन्ने हो। अब बजेट प्रस्तुत त भइसक्यो, नीति योजना कार्यक्रम त अब त्यसलाई पारित गर्ने घरि मात्रै बाँकी छ, त्यसपछि त पूर्व सहमति अनुसार पनि सरकार परिवर्तन त हाम्रो पूर्वै सहमति हो। त्यही त मानिसहरूको यसमा अपेक्षा धारणा के भइदियो भने यदि बजेटपछि नेकपा माओवादी केन्द्रले नेतृत्व गर्ने हो भने ऊ चाहिँ यो सरकारबाट निस्किनु पर्यो, त्यसपछि उसले अभ्यास थाल्नु पर्यो। होइन, यो त सरकारमै भएको गठबन्धनसितको सहमति हो नि त यो त। तर सरकारसँग भएको गठबन्धनमा त सहमति सरकारको कुरो तपाईँहरूको बुदामा उल्लेख छ। नै नै सहमति तपाईँले के भन्नु, माओवादीले सरकार एमाले छोड्ने भन्ने त त्यो त बैशाखमै भएको नौबुधे सहमतिको बेला टुङ्गेको एमाले छोड्ने छैन, होइन, नौबुधे हुँदाखेरि हाम्रा त्यहाँ सहमति पनि भएको छन् होइन, आन्तरिक भद्र सहमति तिन बुधे भने त्यही हो हजुर, अनि त्यो त छ। तर अझ हामी माओवादीले यति बेलाको छलफल के भने यति एमाले समर्थन गर्ने माओवादी सरकारमा, माओवादीले समर्थन गर्ने एमाले सरकारमा हुने कुराले चाहिँ समस्याको समाधान हुन सकेन। एमाले सरकार छोड्ने कुन शर्तमा भन्ने कुरा थियो? त्यो त समझदारी नै थियो नि त, बजेट पछि बजेट प्रस्तुत गर्न दिनुहोस्, बजेट पास भएका दिन अनि चाहे सहमति बनोस् नबनोस्, त्यो बेला त अझ राष्ट्रिय सहमति भन्ने होइन कि, माओवादीलाई अब आलो पालो जस्तो भयो, मैले बडो बुझ्ने सौदा भन्ने हो भने, तर हाम्रो पार्टी पुगेको के त्यतिले पुग्दिनँ। अहिले राष्ट्रका जुन ढङ्गका समस्याहरू छन्, शान्ति प्रक्रियाका समस्याहरू यतिकै छन्, पुनर्निर्माण अहिले 7-8 लाख मान्छे खुला आकाश मुनि छन्, त्यसले कुनै गति लिन पनि सकेको छैन, बोर्डरमा आन्दोलनरत शक्तिहरू अहिले टुडी खेलसम्म आएका छन्, उनीहरूको मागलाई सम्बोधनै गर्दिन भनेर आलो पालोको हिसाबमा अगाडि बढ्ने हो भने त यदि तपाईँहरूलाई सरकारको नेतृत्व गर्न दियो भने र त्यसमा एमाले लगायत अन्यको अहिले सत्तामा जो जो पार्टीहरू छन् उनीहरू त्यसमा सहभागी भइदिने हो भने काङ्ग्रेसको जरुरी भएन, होइन, तर त्यो हाम्रो समझदारीमा त हुन्थेन, तर राष्ट्रिय आवश्यकतामा त्यतिले पुग्दिन। सबभन्दा ठुलो दल प्रमुख प्रतिपक्षमा छ, त्यसलाई समेत पनि सहमतिमा लिएर मात्रै राष्ट्रकै समस्या समाधान गर्न सकिन्छ अनि भन्नेमा चाहिँ हाम्रो पार्टी पुगेको हो, र एउटा एमालेसित भएको सहमति तर फेरि वस्तुगत हिसाबले चाहिँ राष्ट्रिय सहमतिको राजनीतिको आवश्यकता, यो दुईवटा कुरालाई एकै ठाउँ राखेर चाहिँ माओवादीले आफ्नो पहल कदम सुरु गरेको छ। एकातर्फ अब तपाईँले भनेको भद्र सहमतिको पनि पालना भएन, अर्कोतर्फ यो नौबुधा मैले समातेको पनि छु, यो पनि खासै कार्यान्वयन भइरहेको स्थिति देखिँदैन, अब दुवै चिज नहुने हो भने फेरि तपाईँहरू एमालेलाई विश्वास गर्ने स्थितिमा पनि देखिनुहुन्छ, त्यस्तै किन? हाम्रो सहमति छ नि त, पालना गर्नु पऱ्यो नि, हामीले समर्थन गऱ्यौँ उहाँहरू 9-10 महिना उसमा पालना नभएको स्थिति भइसकेपछि त त्यो सहमति भङ्ग हुनुपर्ने स्थिति होइन, हामी वृहत सहमति खोजेको बेलामा जसरी त सहमति भएको छ त्यहाँ किन तोड्नेर, उहाँहरूलाई पनि सहमतिमा समर्थन गर्नुहोस् भनेर प्रधान हाम्रो अध्यक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्ति भेटेर राष्ट्रिय सहमति भएर मार्ग प्रशस्त गर्नुहोस्, सहयोग पनि गर्नुहोस् भनेर जानुभएको छ, उहाँले सकारात्मक भाव प्रस्तुत गर्नुभएको छ। त्यसो गर्दाखेरि यो कुनै भएका सहमति तोड्न होइन कि, अझ विराटमा विस्तार गर्ने पहल कदमी हो यो। तर हिजो मात्रै प्रधानमन्त्रीको बोली सुन्दै थियौँ हामी, यो सरकार परिवर्तन गर्न खोज्ने अथवा भनौँ अलिक ढाल्न खोज्नेलाई त पाप लाग्छ भन्नुभयो, अनि त्यो उहाँको सकारात्मक भाव कसरी भयो? खै त्यो कहाँ कसरी भन्नु मलाई थाहा छैन, हाम्रो अध्यक्षले चाहिँ अस्ति मात्रै प्रधानमन्त्रीसित भेटघाट गर्नुभएको छ, यो कुरा राख्नु भएको छ, र यो राष्ट्रिय आवश्यकतालाई एमाले त्यसका जिम्मेवार नेता देशको प्रधानमन्त्रीले पनि जरुर बुझ्नुहुन्छ। काङ्ग्रेससँग भएको कुराकानी के डेभलप भएको छ? आज रिपोर्टमा आउँछ, ए अध्यक्षज्यूले आज आज राख्नु, आज आजको एजेन्डामा छ, हामीले हिजोको त्यो तलको रिपोर्टिङ हिजो सुन्यो, माथिको रिपोर्टिङ चाहिँ राखेको छैन। अब अर्को नयाँ सहमति सरकार बनाउने र त्यसमा एमाले पनि सकारात्मक देखिएको हो भने जो यो सरकारले केही घोषणा गरेका चिज छन् जस्तो उहाँले प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ कि हामी निर्वाचनसम्म कायम रहन्छौँ भने, त्यसो भए त्यो सबै हावादारी कुरा हो? अब त्यो हावादारी नभनौ, देशका वस्तुगत आवश्यकता हो, तर यही परिस्थितिमा उहाँले मात्रै गराएर त्यो हुन सक्छ? त्यो निर्वाचनका लागि पनि राष्ट्रिय सहमति जरुरी छ, निर्वाचनमा जान तपाईँले मधेसी जनजाति आदिवासीका जो मा ऊ छन् आन्दोलन छन् त्यसलाई पनि तपाईँले सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधन भनेको संविधानसित पनि रिलेटेड हुनसक्छ, त्यस्तो कुरा चाहिँ दुईवटा माओवादी र एमाले मात्रै अथवा अर्को कोही एउटाको समर्थन मात्रै पुगेन, हामीलाई त्यहाँनिर पनि राष्ट्रिय सहमति चाहिएको छ। स्पष्ट रूपमा भन्नुपर्दा प्रधानमन्त्रीज्यूले भने जस्तो
यही सरकारले चाहिँ भोलिको दिनमा निर्वाचन गराउँदैन त्यो सम्भावना छैन छैन अनि अर्को अब तपाईले कुरो त कस्तो भनिहाल्नु भयो बिना राष्ट्रिय सहमति हजुर निर्वाचन हुन सक्दिन त्यसैले राष्ट्रिय सहमति अहिले प्राथमिक एजेन्डामा हो त्यो त्यो कायम भइसकेपछि चाहिँ फेरि निर्धारित तथा निर्दिष्ट गरिएका जो छन् स्थानीय प्रदेश हुँदै अनि व्यवस्थापिका संसदको चुनावसम्म जाने जो एउटा समय अवधि पनि छ संविधानले व्यवस्था पनि गरेको छ त्यो प्रक्रियामा जानु आवश्यक छ तर त्यसको कार्यान्वयनको निम्ति पहिला राष्ट्रिय राजनीतिक सहमति चाहिन्छ स्वतः नै त्यसको अभिव्यक्ति राष्ट्रिय सरकारमा हुन्छ त्यसो गर्दा मात्रै मतलब निर्वाचनको प्रक्रिया अगाडि बढ्न सक्छ तपाईँले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो तर राष्ट्रिय स्वार्थलाई भन्दा पार्टीको स्वार्थलाई अगाडि राख्नुभयो होइन राष्ट्रकै स्वार्थ हो तपाईँले पुनः शान्ति प्रक्रियाको विषय छ त्यो कुनै व्यक्ति विशेषको पार्टी विशेषको कुरा होइन त्यही एजेन्डाले देश यहाँ आउने राष्ट्रको जति बेला त्यसपछि दोस्रो कुरा चाहिँ पुननिर्माणको कुरा कोही पार्टी विशेषको स्वार्थ होइन 8 लाख मान्छे खुला आकाशमुनि अहिलेको यो बर्खामा पनि मतलब पालमुनि अनि अझ त्यसैमा बाढी पहिरोको पीडा तपाईँको यो कुरालाई त नौबुदामा तपाईँहरूले कसरी प्राथमिकीकरण गर्नुभएको छ भन्ने देखिन्छ एक नम्बरमा सरकारलाई दिनुभएको छ 9 नम्बरमा पुनर्निर्माणको लेख्दा कता भयो होला प्राथमिकताको निर्धारण कसरी भयो होइन सहमति त नभइकन तपाईँ सक्नुहुन्न भन्ने कुराको त पुष्टि 3-4 हजार मान्छेले मतलब यो सरकारले बनाएको पुनर्निर्माणको कार्यविधिको एउटा हिस्सा गरेर छ 8 लाख मान्छे 4-5 हजारले काम भएन नि त यो पनि हो सँगसँगै के हो त भन्दाखेरि तपाईँले पहिले नै भने जस्तो आगामी निर्वाचनको कुरा होइन जो परिवर्तनलाई एकसम्म संस्थागत गरेका संविधानका जो सकारात्मक विषयहरू छन् त्यसको कार्यान्वयन भनेको त अत लोकल प्रदेश हुँदै जाने एउटा निर्दिष्ट टाइममा ती सम्पन्न गर्ने कुरा हो त्यसको निम्ति राजनीतिक वातावरण बनाउनका निम्ति तपाईँले आन्दोलनरत पक्षसित वार्ता संवाद र तपाईँले कुनै न कुनै ढङ्गको एउटा सकारात्मक समाधान तपाईँले कायम गर्नैपर्छ तब बल्ल तपाईँ त्यो निर्वाचनमा जान सक्नुहुन्छ त्यसका तयारीका कामहरू पुरा गर्न सक्नुहुन्छ र त्यसलाई त्यो कार्य सम्पादन गर्न सक्नुहुन्छ तपाईँहरू स्वार्थको राजनीति गर्दै हुनुहुन्छ भन्ने कुराको अर्को एउटा बल कहाँनिर पुग्यो भने यो सरकार जतिखेर निर्माण भयो त्यतिखेर नेपाल ठुलो सङ्कटमा थियो नाकाबन्दी थियो भूकम्पबाट भर्खर भर्खर थिलथिलिएको अवस्था थियो त्यो बेलामा 9 बुदे थिएन 9 बुदे सहमति धेरै पछि आएर गत वैशाखमा भएको हो तपाईँहरूको पार्टीबाट सरकारमा अब नबस्ने भन्ने स्थायी कमिटीबाट निर्णय भइसकेपछि यो 9 बुदे भएको हो होइन यसकारण यो सरकार निर्माण हुँदा तपाईँहरूको प्राथमिकता संविधान कार्यान्वयन पुनर्निर्माण लगायतका विषयहरू थिए बीचमा एकैपटक यो 9 बुदे ल्याइसकेपछि पुनर्निर्माण र संविधान कार्यान्वयनको मुद्दालाई तपाईँहरू आफैले ओझेल्न पार्नु होइन बिल्कुल होइन हामी त्यसैका निम्ति राष्ट्रिय सहमति खोजिराखेका छौँ जे चिज अहिले भइराखेको छैन त्यो कताबाट हुन्छ भन्ने कुरामा हाम्रो राष्ट्रिय चिन्ता नै हो हाम्रो पार्टी हाम्रो पार्टीको नेतृत्वको चिन्ता भनेकै कस्तो भने यी विषयहरूको कार्यान्वयन के गर्दा हुन्छ भन्ने कुरा चिन्तासित छ र त्यही चिन्ताका आधारमा चाहिँ अलि मतलब व्यापक राष्ट्रिय सहमति कायम गरेर त्यसलाई कार्यान्वयन गर्न सक्ने एउटा वस्तुनिष्ठ वातावरण बनाएर मात्रै त्यो सम्भव छ भन्नेमा हो हाम्रो त्यसै भन्दै हिँड्ने नारा लाउँदै गर्ने विषय त एकजनाले लाए पनि हुन्छ तर कार्यान्वयन गर्ने विषयका निम्ति त एउटा भरपर्दो एउटा ऊ वस्तुगत आधार तयार हुनुपर्छ त्यसका निम्ति चाहिँ हामीले राष्ट्रिय सहमति भनेका छौँ अब अर्को कुरा के पनि छ भने अहिलेको यो सरकारसँग खास गरी हाम्रा दक्षिणको छिमेकी खुसी छैन यो कुरो बाहिर चर्चा छ अब जतिसक्दो चाँडो यो सरकारलाई ढलाउने भन्ने उसको गृह कार्य छ र त्यसको निम्ति काङ्ग्रेसका केही नेताहरू पनि प्रयोग हुँदैछन् भए र यसको चाहिँ प्रमुख खेलाडीको रूपमा अथवा भनौँ प्रमुख हतियारको रूपमा नेकपा माओवादी केन्द्रलाई प्रयोग गरिँदैछ र हतियार बन्न थाल्यो माओवादी केन्द्र भन्ने कुरो छ बिल्कुल बिल्कुल होइन यो होला हामी कहाँ हुने घटना परिघटनाहरूका प्रभोग गर्ने कुरा अथवा भइहालेपछि त्यसको इन्ट्रेस्ट प्रयोग गर्ने कुरा त अन्तर्राष्ट्रिय शक्ति केन्द्र नेपालमा बडो क्रियाशील छन् बनाउने गिराउने आदि इत्यादि सन्दर्भमा भन्ने कुरा पनि तर यही सरकार कसले बनाएको सरकार कसले हो नेपालको राजनीतिक दल अझ त्यसमा पनि के भन्दा मुख्य उत्तर के थियो नेपाली काङ्ग्रेस एमालेको थियो नि त समझदारी सुशील कोइरालाले छोडिदिने उहाँले पाउने भन्ने बेला त्यो त गर्थ्यो त त्यो त प्लान त माओवादीले होइन बनाएको अनि बनाउने अनि एउटा समझदारी कायम गर्ने अनि त्यो चाहिँ आफ्नो हुने
समझदारी कार्यान्वयन गर्दाखेरि अर्को परिस्थिति सिर्जना हुँदाखेरि चाहिँ अनि दक्षिण वा पश्चिम भन्ने कुरा चाहिँ सही तर्क होइन जरुर हो हामी कहाँ मतलब बडो सक्रिय भूमिका छ विदेशीहरूको त्यसलाई मान्छौँ हामी तर यो यो चाहिँ के भूमिका चाहिँ छिमेकी राष्ट्र अथवा भनौँ विदेशी शक्तिहरूको भूमिका अहिले नयाँ सरकार निर्माणमा पनि प्रभावित हुँदैछ भन्ने कुरा मान्नुहुन्छ कि मान्नुहुन्न बिल्कुल होइन यो हाम्रो वस्तुगत आवश्यकता हो यो वस्तुगत हाम्रो आवश्यकतासित आफ्ना इन्ट्रेस्ट कतिले जोड्छन् कतिले लिन्छन् कतिका इन्ट्रेस्टमा यसले असफल बनाइदिन्छ त्यो त्यसका प्रभावका कुराहरू हुने भए तर यहाँ हामीले चाहिँ आवश्यकताको भूमिका पुरा गर्न खोजेको राष्ट्रिय आवश्यकताको भूमिका हामी पुरा गर्न खोजिरहेको छौँ यदि समयमै राष्ट्रिय सहमति कायम गर्न सकेनौँ भने त्यसपछि संविधानले निर्दिष्ट गरेका खास गरेर इलेक्सनसित सम्बन्धित जो विषयहरू छन् त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ भने धेरै त्याग तपस्या बलिदानबाट भएको परिवर्तनले पश्चागामी बाटो लिन सक्ने ऊ सम्भावना पनि त्यत्तिकै छ र त्यसका निम्ति वैदेशिक शक्ति केन्द्रहरू विभिन्न ढङ्गले विभिन्न शक्तिहरूलाई चाहिँ ऊ परिचालन गर्न खोजिराखेका छन् भन्ने कुरा पनि कतैबाट सुनिन्छ फेरि यहाँनिर एउटा तपाईँहरूमाथि शङ्का कहाँनिर पनि आयो भने अब यी विषयहरू कार्यान्वयनको निम्ति हामी इमान्दारतापूर्वक राष्ट्रिय सहमति बनाउँदैछौँ भन्नुभयो तर यो सरकारमै सहभागी भइसकेपछि सरकारले गरेका कामहरूमा तपाईँहरू पनि जोडिनुहुन्छ तपाईँहरूको जिम्मेवारी त रहन्छ अब आन्दोलनमा रहेका मधेसी मोर्चा सङ्घीय गठबन्धनसँग वार्ता गर्न तपाईँहरूले कमल थापालाई पठाउनुभयो संहिता कार्यान्वयनको निम्ति उनकै नेतृत्वमा एउटा समिति बनाइयो होइन अब आन्दोलनमा रहेका शक्तिहरूसँग अहिले कस्तो प्रकारको डिल हुँदैछ त्यो पनि दुनियाँले देखिरहेछ खासै एउटा उदासीनता अप्नाएको जस्तो देखिन्छ यी सबै चिजहरूलाई हेर्दाखेरि त दोष त घुमिफिरि तपाईँहरूमाथि पनि आएछ आंशिक त्यो होला तर मुख्य चिज भनेको तपाईँलाई थाहा छ हाम्रो यो सरकार भनेको त प्राइम मिनिस्टर सिस्टम हुन्छ तपाईँले देख्नु भएन एउटा गृहमन्त्रीले सिडिओ सेवा गर्दाखेरि गृह मन्त्रालयको क्षेत्राधिकार सबै मन्त्रालयमा आफ्नो आफ्ना मातहत हुन्छ मतलब प्रधानमन्त्री चिठी लेख्नुहुन्छ त्यसो गर्दाखेरि कहिले कहिले त म त कस्तो भने माओवादी छ कि छैन यो सरकारमा साँच्चै कोइलेसनको एउटा महत्त्वपूर्ण पार्टनर हो कि होइन भने जस्तो हुने त्यही पनि म अहिले यो नेगेटिभतिर जान्न फेरि कृष्णजी किनकि हामी सहमति चाहेका छौँ तपाईँले जो सिम्बोल गर्नुभयो त्यही काफी छ होइन हामी चाहिँ के हो भन्दाखेरि एमाले पनि चाहिन्छ नेपाली काङ्ग्रेस पनि चाहिन्छ अनि महत्त्वपूर्ण ऊ गर्ने इस्युमा सरकार राख्ने कतिपय क्षेत्रीय पार्टीहरूको पनि आवश्यकता छ र त्यहाँबाट बल्ल बन्ने चाहिँ राष्ट्रिय सहमति हो अनि आफै हुँदाखेरि चाहिँ अरूको समर्थन चाहिने अनि अरूलाई छोड्नु पर्दाखेरि चाहिँ अनि हुन्न भन्ने कुरा त्यो राजनीतिमा पनि एउटा हदको इमान्दारी त चाहिन्छ राष्ट्रिय सहमतिको सरकार बन्यो भने ठिकै छ तपाईँहरूले सामूहिक रूपमा समस्याको समाधान गर्न सक्छ हामीलाई त कृष्णजी हामी माओवादीलाई एमाले बजेट पास गर्दा भोलिपल्ट सरकार दिनुपर्छ सहमति र समझदारी हो भने हामी त अझ त्यति भन्दा पनि अझ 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 व्यापक बनाऊ पो भनिरहेको छौँ त अहिले त एमालेको र माओवादीको त बजेट पारित प्रस्तुत गर्दासम्म ओली सरकार पारित भएपछि माओवादीको भन्ने हो नि त समझदारी सरकार परिवर्तनको त एमाले स्वीकारिसकेको कुरा हो समझदारी कायम गरेको कुरा हो भद्र सहमति कायम गरेको कुरा हो के छ भने राष्ट्रिय सहमतिको सरकार बन्ने स्थितिमा मात्रै छोड्ने हो होइन बहुमतीमा होइन होइन उहाँहरूले माओवादीलाई छोड्ने यो नौ बुझे त माओवादीलाई छोड्ने सहमतिको कुरा होस् चाहे बहुमतीको कुरा होस् तपाईँहरूलाई छोड्ने हो त्यो हो तर हामी यति बेला के भने छ भने यतिले पुग्दैन माओवादीले एमालेलाई समर्थन गर्ने एमाले माओवादीलाई समर्थन गर्ने गरेर सरकार बनाउने कुराले मात्रै अहिलेको जो एउटा राष्ट्रिय राजनीतिका आवश्यकताहरू छन् अथवा एकदम जुन इस्युहरू छन् त्यो चाहिँ यति दुईवटाले दुईवटा पार्टीको आलो पालोले पुग्दिनँ अलिक विरोध प्रकारको चाहिन्छ अलि मुख्य शक्तिहरू जो पटक पटकका परिवर्तनमा ती शक्तिहरूको बिचमा एकता हुँदा त्यसले समस्यालाई हल गर्न सकेका छन् गर्न नसक्दाखेरि चाहिँ धेरै चिजहरू लम्बै तान्ने भएका छन् र कैयौँ चिज पछि परेको स्थिति छ त्यसमा मुख्य प्रतिपक्ष एमाले पनि नेपाली काङ्ग्रेस पनि हुनुपर्छ भन्ने हो त्यसो गर्दाखेरि हामी एमालेसितको एकदम सहकार्य छोड्ने भन्ने एउटा नि एमाले र माओवादी सहित अझ अझ सरकारवाला र मुख्य शक्तिहरू एक ठाउँ हुनुपर्छ भन्ने उद्देश्य हो भनेपछि बजेट पारित भए लगत्तै नेपालको राष्ट्रिय राजनीतिमा सरकार निर्माणको कुरामा केही न केही परिवर्तन हुन्छ हुनुपर्छ अब मेरो अन्तिम प्रश्न तपाईँहरू भर्खरै नेकपा माओवादी केन्द्रबाट आउनु भएको हो उहाँका नेताहरूसँग पनि कुराकानी हुन्छ उहाँले भन्ने गर्नुहुन्छ उहाँहरू हिजो सत्ताको चास्नीमा डुब्नु भएको थियो त्यो स्वाद चाहिँ हामीसँग बस्दा अलिकति फिक्का भइसकेको थियो फेरि त्यो स्वाद दिनको लागि जानुभएको हो
नहुँदै यो फेरि सरकार निर्माणको गृहकार्य यताउता चलिरहेको देख्दा त्यो हो कि भन्ने लाग्ने? बिल्कुल होइन, तपाईँले के बुझ्नुहोस् भने यो त राजनीतिक आवश्यकता, हामी एउटा नयाँ आवश्यकतामा हामीले पार्टी एकीकरण गऱ्यौँ, नयाँ पार्टी निर्माण गऱ्यौँ। अहिले सरकारको कुरा गर्नु जाने तपाईँलाई संविधान त सभासदहरू मात्रै मन्त्री हुन सक्छन्। हामी पूर्व क्रान्तिकारी माओवादी त हामी त चुनाव बहिष्कार गरेर हामी त कोही पनि छैनौँ। त्यस सरकारमा जाने, मन्त्री हुने अथवा त्यसको लाभका कुनै पद लिनेसित हाम्रो सरकार छैन। राष्ट्रिय राजनीतिक स्वार्थसित त हाम्रो कुरो मिलेर हामीले एकता गरेको नि त, त्यसरी यो आवश्यकता हो। हस्, समय विचार गर्नु धेरै धेरै धन्यवाद। दर्शकबिन, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रको प्रवक्ता पम्फा भुषाल हुनुहुन्थ्यो। अहिले नेकपा माओवादी केन्द्रको गृह कार्य र जुन चर्चामा छ राष्ट्रिय सहमतिको सरकार निर्माणको विषय, त्यसमा केन्द्रित रहेर हामी उहाँको यहीँ कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामीले सबैलाई बिदा दिनुहोस्। नमस्ते।